नेपाल तपोभूमि हो। यहाँ विभिन्न कालखण्डमा महान आत्माहरूले ध्यान, जप, तप गरी सिद्धि प्राप्त गरेको पाइन्छ। त्यस्ता धेरै सिद्ध महात्माहरूको अत्यन्त प्रिय स्थल हो नेपालको हिमाली र पहाडी क्षेत्र। पाशुपत क्षेत्र अर्थात् नेपालको काठमाडौँ त साधु सन्तका लागि त झनै पवित्र स्थल हो। भगवान पशुपतिनाथको मन्दिरप्रति विश्वका मानवहरूको आकर्षण हुँदा तपस्वीहरूको त नहुने कुरै भएन। धेरै तपस्वीहरूले नेपाललाई तपोभूमि बनाएरै जीवन अर्पण गरेका छन्। तीमध्ये प्रमुख हुनुहुन्छ शिवपुरी बाबा। 137 वर्षको उमेरमा समाधि लिनुभएका शिवपुरी बाबा यस शताब्दीका सबैभन्दा बढी उमेरसम्म बाँच्ने सिद्ध पुरुष हुनुहुन्छ। तपस्वी बाबाको जीवन अपत्यारिलो छ। उहाँले पैदलै झण्डै विश्व भ्रमण गर्नुभएको तथ्य जो कोहीलाई पनि स्वीकार्न कठिन छ, तर यो सत्य हो। हिन्दू, इस्लाम, इसाई मात्र होइन, विश्वका सबै धर्म र सम्प्रदायको यथार्थ प्रभावमा रहेको उहाँको लामो जीवन यात्रालाई हामीले छोटकरीमा चर्चा गर्ने प्रयत्न गरेका छौँ। शिवपुरी बाबाको जन्म ईस्वी सम्वत 1826 भारतको केरलामा भएको थियो। ब्राह्मण कुलमा जन्मनुभएका बाबाले 9 वर्षको उमेरमा नै मातापिता गुमाउनु पर्यो। त्यसैले उहाँलाई हजुरबुबा अच्युतमले हुर्काउनुभयो। अच्युतम टिपु सुल्तानको दरबारका प्रख्यात ज्योतिष हुनुहुन्थ्यो। शिवपुरी बाबाको प्रारम्भिक जीवन अत्यन्तै सामान्य थियो। 5 वर्षको उमेरमा उहाँले शिक्षा प्रारम्भ गर्नुभयो। सानैदेखि आध्यात्मिक स्वभाव र अद्भुत प्रतिभाका धनी उहाँले 12 वर्षको उमेरमा नै 4 वेद र 2 उपवेद, धनुर्वेद र आयुर्वेद कण्ठस्थ गर्नुभयो। हजुरबुबा अच्युतम नै उहाँका गुरु हुनुहुन्थ्यो। 15 वर्षको नपुग्दै सन् 1840 बाबाले ब्रह्मचर्य आश्रम अर्थात् औपचारिक शिक्षा पूरा गर्दा उहाँका हजुरबुबा अच्युतमले वानप्रस्थ प्रवेशको लागि गृहत्याग गर्नुभयो। सम्पूर्ण सम्पत्ति आफ्ना जुम्ल्या बहिनीहरूलाई जिम्मा लगाएर बाबा हजुरबासँगै वनतिर लाग्नुभयो। ईश्वरको खोजीमा उहाँहरूले नर्मदा नदीको किनारमा फैलिएको घना जङ्गललाई तपस्या स्थल बनाउनुभयो। बाबाले वृद्ध हजुरबाको सेवासँगै आफ्नो जप र तप अगाडि बढाउनु भएको थियो। नातिको स्वभाव बुझेका हजुरबाले आफ्नो मृत्युपछि शिवपुरी बाबालाई भगवान प्राप्ति नभएसम्म निरन्तर ध्यान गर्नु, त्यसपछि भारत र विश्वभरि पैदल यात्रा गर्नु भनी उहाँको भविष्यको मार्ग बताउनु भएको थियो। बाबाले आफ्ना गुरु हजुरबाको आदेशलाई शिरोधार्य गर्नुभयो। हजुरबाको निधनपछि भने सनातनीबाट उहाँले आफ्नो जीवन सन्यास मार्गतर्फ अघि बढाउनुभयो। दक्षिण भारतमा रहेको शङ्कराचार्य मठमा दीक्षित भएका बाबाको सन्यासी नाम गोविन्दानन्द भारती हो। युवा अवस्थामै सन्यास धारण गरी फेरि नर्मदा किनारको विशाल जङ्गलतिरै लाग्नुभयो बाबा। त्यो निर्जन जङ्गलमा एक्लै जङ्गली फलफुल र कन्दमूलको सहारामा एकान्त वासमा रहनुभयो। समस्त नाम रूप भन्दा पनि अगाडि रहेको निर्गुण निराकार भगवानको दर्शन गर्ने उद्देश्य साथ उहाँ कठोर तपस्यामा लीन हुनुभयो। भगवानको साकार रूप प्रकृतिसँग रमाउँदै निराकारको खोजमा नित्य निरन्तर लीन हुनु मानव जीवनकै दुरूह र कठिन पाटो हो। बाबा त्यसको गहिराइमा डुब्दै जानुभयो। त्यसैको आनन्दमा भुल्दै जानुभयो। एकपछि अर्को वर्ष बित्दै गए। बाबा ईश्वरीय आनन्दमा यसरी हराउनुभयो कि उहाँलाई 2 दशकभन्दा बढी समय बितेको पत्तै भएन। प्रकृतिका हरेक गतिविधिमा उहाँ रमाउनुभयो। वर्षा, हिउँद सबै मौसमको सामिप्यमा घना जङ्गलमा रमाउनुभएका शिवपुरी बाबाको भनाइ नै छ, संसारबाट हट्नु भनेको संसारलाई नकार्नु होइन, जीवनयापन गर्नको लागि नचाहिने सबै गतिविधि र वस्तुहरूबाट टाढा रही प्रकृतिसँग जोडिएर
त्यसबाट प्राप्त हुने असीम आनन्द भोग गर्नु हो। तपस्याको फल मिठो हुन्छ। आखिर त्यो महान समय आइपुग्यो। अचानक बिजुली चम्किए जस्तै भयो। जीवनमा भगवानको दर्शन भयो र सबै समस्याहरू समाधान भए। आफ्ना भक्तहरूलाई शिवपुरी बाबा बारम्बार भन्नुहुन्थ्यो। बाबाले 50 वर्षको उमेरमा समस्त नाम रूप र गुणभन्दा पर रहेको अर्थात् परब्रह्मको दर्शन गर्नुभयो। आध्यात्मिक मार्गमा हिँड्नेहरूको लागि यो अत्यन्तै उच्च उपलब्धि हो। हुन त यो कुरा शब्दमा बयान गर्न सकिने होइन, स्वयंले अनुभूत गर्ने मात्र हो र त्यसको प्रभाव दर्शन पाउनेमा देखिने हो। त्यो कुरा शिवपुरी बाबालाई भेट्ने जो कोहीले पनि अनुभूत गर्न सक्थ्यो। हजुरबाले बताए बमोजिम भारतको भ्रमणमा निस्किनुभयो बाबा। कलकत्तामा रहनुभएका परमहंस रामकृष्णसँगको भेटपछि देश विदेशमा अध्यात्म प्रचार गर्नुहुने व्याख्याकार श्री अरविन्द घोषसँग बाबाको सत्सङ्ग भयो। उहाँले भारतका सबै पवित्र तीर्थस्थलहरूको पैदलै भ्रमण गर्नुभयो। भगवानसँग साक्षात गरिसकेको महान आत्मालाई पनि मानव र मानवताका समग्र स्वरूपहरूमाथि विजयी हुन सामाजिक, सांस्कृतिक, भाषिक, चारित्रिक आत्मीकरण र आध्यात्मिक साधारीकरण अत्यावश्यक हुन्छ। त्यसैले भारतपछि उहाँ विश्व यात्रामा निस्कनुभयो। यात्रामा उहाँको पहिलो गन्तव्य थियो अफगानिस्तान। ईश्वरीय शक्तिसँगको निकटताका कारण सबै धर्मको मर्म बुझ्नुभएका शिवपुरी बाबाबाट इस्लाम धर्मका गुरुहरू पनि अत्यन्तै प्रभावित भए। इस्लाम धर्मका मुख्य केन्द्रमध्ये एक अफगानिस्तानमा केही समय बिताउनुभएका बाबा त्यसपछि इरान जानुभयो। इस्लाम धर्मप्रतिको उहाँको गहिरो चिन्तन, निष्ठा र आस्थाकै कारण मुसलमानहरूको पवित्र तीर्थस्थल मक्काको पनि दर्शन गर्न पाउनुभयो बाबाले। मक्कामा मुसलमान बाहेक अरूलाई प्रवेश र दर्शन वर्जित छ। सम्भवतः मक्काको भ्रमण गर्ने उहाँ एकमात्र उच्च सनातन धर्मावलम्बी हुनुहुन्छ। बाबामा इस्लाम सम्बन्धी यति धेरै ज्ञान थियो कि उहाँका कुरा सुनेपछि जो कोहीले पनि उहाँलाई मुस्लिम संस्कृतिका अभिन्न चिन्तक ठान्थ्यो। दैविक शक्ति सम्पूर्णताको रहस्यप्रति आफ्नै प्रत्यक्ष अनुभवका आधारमा बाबा इस्लाम धर्मबारे गहन विचार व्यक्त गर्नुहुन्थ्यो। बाबालाई सबै धर्मको मूल तत्त्वबोध भइसकेको थियो। त्यसैले बाबाको जीवन दर्शन र चिन्तन प्रवाहलाई हेर्दा उहाँ पूर्ण रूपले हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन सबै हुनुहुन्छ भन्ने अनुभूति हुन्छ अध्यात्मदर्शीहरूलाई। त्यसैले बाबा विश्व मानवताकै पूर्ण हुनुहुन्थ्यो। मक्काको यात्रापछि बाबा सन् 1890मा क्रिस्चियनहरूको पावन भूमि तथा यसु ख्रिस्टको जन्मस्थान इजरायलको जेरुसलम पुग्नुभयो, जुन मक्काबाट 800 माइल टाढा छ। केही समयपछि उहाँ टर्की र बाल्कन क्षेत्र पुग्नुभयो। इसाई संस्कार र क्रिस्चियन धर्मबारे गहन ज्ञान हासिल गर्न उहाँ इटलीको रोम पुगेपछि केही समय त्यहीँ बिताउनुभयो। यसरी बाबा विश्वका जुन जुन मुलुकमा जानुभयो त्यहाँ उहाँको भेट प्राय राष्ट्राध्यक्षहरूसँगै हुने गर्दथ्यो। सन् 1896मा उहाँ बेलायत पुग्नुभयो। महारानी भिक्टोरियाका तत्कालीन भारतीय सचिवालयबाट उहाँलाई निमन्त्रण गरिएको थियो। महारानी भिक्टोरियाको विशेष आग्रहमा उहाँ 4 वर्ष जति बेलायतमा बस्नुभयो। त्यहाँ बस्दा उहाँले महारानीसँग 18 पटक भेटघाट र कुराकानी गर्नुभयो। सन् 1901मा महारानीको निधनपछि उहाँ बेलायतबाट अमेरिका पुग्नुभयो। बाबाले तत्कालीन अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्टसँग भेट गर्नुभयो। 3 वर्ष अमेरिका र सो क्षेत्रका विभिन्न स्थानहरू भ्रमण गरी उहाँ त्यहाँबाट सन् 1904मा मेक्सिको जानुभयो। त्यसपछि एन्डिज पर्वत हुँदै उहाँ कोलम्बिया र पेरू पुग्नुभयो। दक्षिण अमेरिकाका विभिन्न देशमा निकै समय व्यतीत गरी बाबा
प्रशान्तका टापुहरूको सामाजिक सांस्कृतिक जीवन बुझ्न पानी जहाजको यात्रामा निस्कनुभयो। त्यही क्रममा न्युजिल्यान्ड र अस्ट्रेलिया हुँदै सन् 1913मा जापान पुग्नुभयो। जापानबाट प्राचीन तीर्थयात्रीहरूको बाटो पहिल्याउँदै बाबा सन् 1915मा नेपाल आइपुग्नुभयो। विश्वासै गर्न नसकिने अचम्मको यात्रा थियो त्यो। सन् 1875देखि 1915सम्म अर्थात् 40 वर्ष लाग्यो बाबालाई विश्व परिक्रमा गर्न। सो यात्रामा 80% भन्दा बढी दूरी पैदलै हिँडेको यथार्थ स्वयं बाबा भक्तहरूसँग बताउनुहुन्थ्यो। बाँकी यात्रा उहाँले जलमार्गमा पानी जहाजबाट गर्नुभयो। भूमध्य रेखाको चारैतिरको 25,000 माइलभन्दा बढी दूरी बाबाले पैदलै पार गर्नुभयो। बाबा नेपालमा केही समय बसेपछि भारतको बनारस जानुभयो। पण्डित मदन मोहन मालवीयले स्थापना गर्न लागेको बनारस हिन्दू विश्वविद्यालयलाई 50,000 चन्दा प्रदान गरेर बाबा आफ्नो जन्मस्थान केरला फर्कनुभयो। 70 वर्षपछि जन्मस्थल पुग्दा त्यहाँ धेरै परिवर्तन भइसकेको थियो। उहाँले आफ्नो घर समेत पत्ता लगाउन सक्नु भएन। बहिनीहरूको पनि निधन भइसकेको र उनीहरूको घरको कुनै अवशेष पनि थिएन। केरलाबाट फेरि नेपाल आउनुभयो बाबा शिवरात्रिको अवसरमा श्री पशुपतिनाथको तीर्थयात्राका लागि। तीर्थयात्रीको रूपमा आएका भारतीय साधुहरूले 1 हप्तामा नेपाल छोड्नुपर्ने बाध्यात्मक व्यवस्था थियो। तर शिवपुरी बाबा भने नेपालमै आफ्नो बाँकी जीवन बिताउन चाहनुहुन्थ्यो। अब कसरी नेपाल बस्ने भनेर उहाँ धर्म सङ्कटमा पर्नुभयो। त्यही समयमा उहाँको भेट विल्किन्सन नामक अमेरिकी नागरिकसँग भयो, जससँग बाबाको पहिलो भेट म्यान टापुमा भएको थियो। विल्किन्सन नेपालका लागि आवासीय अमेरिकी राजदूत भएर काठमाडौँ आएका थिए। उनकै सहयोगमा बाबाको नेपालमा बस्ने वातावरण बन्यो। बाबाले काठमाडौँ उपत्यकाको उत्तरमा रहेको शिवपुरी जङ्गलमा बसोबास गर्ने अनुमति पाउनुभयो। त्यसपछि अत्यन्तै रमणीय सो ठाउँमा रहेर उहाँले आफ्नो तपस्या निरन्तर अगाडि बढाउनुभयो। शिवपुरी जङ्गलमा बस्न थालेपछि उहाँको नाम शिवपुरी बाबा रहन गएको हो। नेपाल आउँदा नै बाबाले 100 वर्ष उमेर पार गरिसक्नु भएको थियो। तर पनि उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्थ्यो। यसबीच उहाँको कीर्ति नेपाल, भारत, बर्मा, श्रीलङ्का, चीन, जापान जस्ता बौद्धमार्गी समाजमाझ फैलिसकेको थियो। बाबा ठुला बडाको सङ्गत होइन, सर्वसाधारणहरूसँगको सीमित सामिप्य र निश्चल एकान्तमा रमाउनुहुन्थ्यो, हो हल्ला र भिडभाडबाट टाढै रहेर। त्यसैले शिवपुरी जङ्गल उहाँको लागि ज्यादै उपयुक्त स्थल बन्यो। बाबाले आफ्नो बारेमा कहिल्यै खुलेर बताउनु भएन। भेटघाटमा आएकाहरूलाई पनि आफ्नो बारेमा नभई आफ्नो ज्ञान, विचार, दर्शन र आफूबाट पाएको शिक्षाबारे मात्र जिज्ञासा राख्न अनुरोध गर्नुहुन्थ्यो। तर विधिको विधान जति नै विद्वान, ज्ञानी, दार्शनिक तत्त्ववेत्ता भए पनि हुने हुनामी टरेर टर्दैन। आयुर्वेदका उच्च ज्ञाता बाबाको गिजामा अचानक क्यान्सर देखियो। त्यसपछि भने उहाँ शिवपुरीबाट झरेर सन् 1943सम्म पशुपतिको किराँतेश्वरमा बस्नुभयो। डाक्टरहरूले बाबाको उपचार निकै मेहनत गरेर गरे, तर निको भएन। रोग झन बढ्दै गयो। त्यसपछि भने बाबाले आफ्नो उपचार आफै गर्न थाल्नुभयो र क्यान्सर जस्तो गम्भीर रोगबाट पनि मुक्ति पाउनुभयो। क्यान्सर निको भएपछि भने उहाँ ध्रुवस्थलीमा बस्न थाल्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छेउको गल्फ मैदानसँगै जोडिएको जङ्गलको बीचमा रहेको सो स्थानमा अहिले बाबाको समाधि स्थल र आश्रम छ। नेपालमा झन्डै 38 वर्ष बिताउनुभयो शिवपुरी बाबाले। यस अवधिमा हजारौं स्वदेशी तथा विदेशी भक्तजनहरूले उहाँको दर्शन पाए, उहाँको ज्ञान र उपदेशमा रमाए। विश्वभरिका हिन्दू, बौद्ध तथा इसाईका विद्वानहरूले उहाँको सङ्गत पाएर आफ्नो जीवनलाई धन्य बनाए। जनवरी 28, 1963 अर्थात् 2019 माघ 15 गते सोमबार बिहान 6:15 बजे ध्रुवस्थलीको आफ्नै आश्रममा शिवपुरी बाबाले समाधि लिनुभयो।
उहाँ नजिक रहेका भक्तजन अनुसार जीवनको अन्तिम अवस्थासम्म पनि उहाँ पूर्ण होसमा हुनुहुन्थ्यो र बोलचाल गरिरहनु भएको थियो। उहाँको अन्तिम सन्देश उहाँकै शब्दमा, स्वधर्म पालना गर्नु, भगवानको पूजा गर्नु, बस यति नै, अरू केही होइन। बाबाले अब म गएँ है भन्दै मानव चोला त्याग्नुभयो। उहाँको पार्थिव शरीरलाई ध्रुवस्थलीमै समाधिस्थ गरियो। अहिले पनि दिनौँ बाबाको समाधि स्थलमा थुप्रै भक्तजनहरूले दर्शन गरिरहेका छन्। शिवपुरी बाबा भन्नुहुन्थ्यो, प्रत्येक जीवित मानिस स्वतन्त्र हुनको लागि यो लक्ष्यमा पुग्नै पर्छ, किनकि मानिस सबै जीवित प्राणीहरूको मुकुट भएको छ, तर केवल एक व्यक्तिले यो हासिल गर्न सक्छ। यो कसरी प्राप्त गर्न सक्छ भने शारीरिक, मानसिक र आध्यात्मिक तीनैवटा शाखाहरूको निरन्तर अभ्यास गरेर। यस धरतीमा शिवपुरी बाबाको जीवन 137 वर्षको लामो यात्रा थियो। यस्ता महामानवले धरतीमा जन्म लिनु र हाम्रै भूमिमा जीवनका महत्त्वपूर्ण समय बिताउनु पुण्य भूमिको पहिचान हो। बाबाको मानवतावादी ज्ञान र शिक्षा प्राप्त गर्नु हाम्रो पनि ठुलो भाग्य हो।